हामीलाई अहिले चाहिँ नि अहिले आएको चुनौती जुन बजारमा तरलताको जुन अहिले पनि यहाँले साथीहरू देख्नु होला, वित्तीय तरलता चाहिँ ब्याङ्कहरूमा ज्यादै छ, लगानीका चाहिँ पोर्टफोलियोहरू सङ्कुचित छन्। अब धेरै कुराले अहिलेको परिस्थिति परिवेशले चाहिँ हामीले लगानी विस्तार गरिसकेका छौँ, ती विस्तारलाई चाहिँ गर्ने हिसाबबाट दीर्घकालीन र अल्पकालीन र मध्यमकालीन कार्यक्षेत्र यसका चाहिँ के चाहिँ क्षेत्र हुन्छ त्यसलाई चाहिँ प्रभावकारी रूप प्रभावकारिता दिनका लागि हामीले केही कुराहरूका अभ्यास होमवर्क सुरु गरिसकेका छौँ।